कर्मचारीको काम कानुन कार्यान्वयन र सेवा प्रवाह हो। त्यसकै लागि करदाताले तिरेको रकमबाट सरकारले कर्मचारीलाई महिनै पछि तलब भत्ता दिन्छ। त्यसबाहेक उनीहरूले पाउने अरू सुविधा पनि करदाताले तिरेकै रकमबाट बेहोरिने गरिएको हो। तर हामी कहाँ तीनै कर्मचारीले कानुन निर्माणमा समेत अवरोध गर्दै आएका छन्। यसअघि संसदीय समितिले पारित गरिसकेको विधेयक प्रतिनिधि सभाबाट फिर्ता गराउन लगाएका कर्मचारीले अहिले नेपाल नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने सम्बन्धी विधेयक सरकारलाई संसदमा लानै दिएका छैनन्। प्रतिनिधि सभाको फागुन 18 गतेको बैठकमा हवाई सेवा प्राधिकरण र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक पेश गर्ने सम्भावित कार्यसूची थियो। तर दिउँसो 1 बजेको बैठकमा ती दुई विधेयक पेश भएनन्। कर्मचारीको दबावमा विधेयकलाई कार्यसूचीमै राखिएन। प्रतिनिधि सभाको बैठक आइतबार पनि बस्यो, तर विधेयक पेश गर्ने कार्यसूची नै थिएन। यी दुवै विधेयक 2076 फागुन 11 मा राष्ट्रिय सभामा पेश गरिएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारी त्यतिखेरदेखि नै विरोधमा थिए। तर राष्ट्रिय सभाले दफावार छलफल गरेर साउन 18 गते विधेयक पारित गर्यो। कार्यान्वयनका लागि विधेयक प्रतिनिधि सभाबाट पारित हुनुपर्छ। तर गत साउनमा 1 सातासम्म तालाबन्दीमा उत्रिएका कर्मचारीले अहिले विधेयक अगाडि बढाउन दिएका छैनन्। युरोपियन युनियन र निजी क्षेत्रको स्वार्थमा प्राधिकरण टुक्राउन लागि भनेर उनीहरू कानुन निर्माणमै तगारुको रूपमा प्रस्तुत भएका हुन्। भन्ने बेलामा प्राधिकरण भन्ने अनि हस्तक्षेपहरू चाहिँ दिन प्रतिदिन बढाउँदै लाने जुन प्रपञ्चहरू माथिबाट देखिएको छ। अलिकति थोरै तपाईँ के छ भने राज्य पक्षको विधेयक भन्दा पनि बीचबाट आएको अलिकति बिचौलियाहरूको विधेयक हो कि जस्तो पनि हामीलाई अनुभूत भएर यो चिजको हामीले चाहिँ विरोध गर्नु पर्यो। प्राधिकरण अहिले नियामक र व्यवस्थापक दुवै भूमिकामा छ। उसले एकातिर विमान उडानको अनुमति दिन्छ भने अर्कोतिर विमानस्थलको निर्माण, स्तरोन्नति, सञ्चालन, व्यवस्थापनदेखि ग्राउन्ड ह्यान्डलिङ आफै गर्छ। हवाई सुरक्षा जाँच गर्ने काम पनि प्राधिकरणले नै गर्दै आएको छ। दुवै भूमिकाका कारण प्राधिकरणलाई पैसाको राम्रो चलखेल हुने अड्डाका रूपमा लिने गरिएको छ। तल्ला तहका कर्मचारी मात्र होइन, नेतृत्व तहमा रहेकाहरू पनि प्राधिकरणलाई टुक्र्याएर अतिरिक्त आम्दानी गुमाउन चाहँदैनन्। तर बिर्सन नहुने के भने नियामक र सेवा प्रदायक निकाय विश्वमा कहीँ पनि एउटै हुँदैन। यसमा युरोपियन युनियनले प्रश्न मात्र उठाएको छैन, नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीमा राखेर नेपाली हवाई सेवा प्रदायक कम्पनीलाई युरोपका देशमा उडान अनुमति दिन मानेको छैन। मास ट्रान्सपोर्ट, मास क्याजुअलिटी हुने सम्भावना भएको क्षेत्रमा यसमा तपाईँको सबै काम एउटै संस्थाले गर्ने भन्ने कुरो स्वीकार्य हुनै सक्दैन। यो पब्लिक सेफ्टीको लागि पनि तपाईँको चाहिँ अपराध हो, यो गर्नै हुँदैन। यो हामीले गलत काम गरेको हुनाले अन्तर्राष्ट्रिय समुदायले हामीलाई क्वेसन गरेको। कर्मचारीको स्वार्थमा कानुन निर्माण नै प्रभावित भएको यो पहिलो उदाहरण होइन। यसअघि निजामती कर्मचारीले संसदीय समितिले दफावार छलफल गरेर पारित गरेको संघीय निजामती कर्मचारी विधेयक प्रतिनिधि सभाबाट फिर्ता गराएका थिए। 3 वर्ष अघि संसदमा दर्ता भएको उक्त विधेयक राज्य व्यवस्था समितिले निकै माथापच्चे बीच पारित गरेकोमा कर्मचारीले आफू अनुकूल नभएपछि असोज 22 मा सरकारलाई फिर्ता गराउन लगाए। 50औं वर्षको एउटा चाहिँ भविष्य निर्धारण गर्ने ऐन भन्दाखेरि कर्मचारीसँग चाहिँ पर्याप्त मात्रामा छलफल नगरिकन यसरी चाहिँ संसदमा पेश गर्नु उचित थिएन। वृत्ति विकासका बाटाहरू, ढोकाहरू बन्द नगरियोस्, वृत्ति विकासलाई निरन्तर रूपमा रह्योस् र एकचोटि स्थानीय तहमा बसेको कर्मचारी पनि सङ्घमा आउन पाओस्। तिनै कर्मचारीले अहिले आफ्नो स्वार्थ पूरा हुने गरी कानुन बनाउन दबाब दिइरहेका छन्। कानुन कस्तो बनाउने यो सांसदहरूको अधिकार हो। कानुनमा सरकारवालाको चासो सम्बोधन गर्नुपर्छ। तर कानुनमा स्वार्थ समूहको हित भन्दा देशको बृहत्तर हितलाई ध्यान दिन चुके के हुन्छ भन्ने सार्वजनिक निर्माणका एकपछि अर्को ठेक्का अलपत्र पर्नुबाट प्रष्ट भएको छ। ग्यालेक्सी फोकीका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमल सिन्हा र बासु खड्काको रिपोर्ट। प्रतिनिधि सभाबाट पारित गर्ने तयारीमा रहेको निजामती कर्मचारी विधेयक कर्मचारीकै दबावमा सरकारले फिर्ता गरेको थियो। दफावार छलफल सकिएर टुङ्ग्याउनेमा पुगिसकेको विधेयकलाई कानुनी रूप पाउनबाट रोक्ने कर्मचारी कति शक्तिशाली छन् भन्ने यसैबाट स्पष्ट हुन्छ। यसै सन्दर्भमा प्रशासनविद हिरामणि घिमिरेलाई ग्यालेक्सी संवाददाता बासु खड्काले सोधेका छन्, के कर्मचारी तन्त्र अब विधायिकामाथि पनि हावी भएको हो? पहिलो कुरा त कर्मचारीहरूले अब अहिलेको लोकतान्त्रिक प्रणालीमा उनीहरूको आफ्नो पेशागत हक हितको लागि
सङ्गठनमा आबद्ध हुन पाउनुपर्छ, पाउने व्यवस्था पनि गरेको छ। तर मलाई के लाग्छ भने अहिले त्यस्तो पेसागत सङ्गठनहरूको भूमिकामा अलिकति पुनरावलोकन हुनुपर्छ। त्यो भूमिकालाई अनियन्त्रित रूपमा अगाडि बढायो भने जसले पनि मान्छेहरूले आफूलाई आफ्नो एउटा चाहिँ वृत्ति विकासको बाटोभन्दा पनि त्यसले मनोमानीतर्फ जुन तपाईँले अहिले भन्न खोज्नु भएको छ, उनीहरूले अलिकति एकाधिकार जस्तोलाई प्रयोग गरेर सङ्गठनलाई नै आफ्नो मनोमानीतर्फ लैजाने सम्भावना चाहिँ रहन्छ। अब त्यसको लागि अहिले भइरहेको जुन संयन्त्र छ त्यसमा सङ्गठनहरूको भूमिका के हो भन्नेमा निकै राम्रोसँग हामीले चाहिँ विचार गर्नुपर्छ। तपाईँले अन्तर्राष्ट्रिय अनुभव हेर्नुभयो भने यस्ता सङ्गठनहरूले खास गरी तलब, भत्ता, कार्य समय र आफ्ना कर्मचारी सदस्यहरूको चाहिँ कल्याण, यो चारवटा काममा मात्रै उनीहरूले सीमित हुनुपर्छ। अरू यस्तो कुन ऐन ल्याउने, कुन ऐन नल्याउने अथवा सरुवा कसरी गर्ने यस्तो कुरामा चाहिँ हात हाल्ने क्षेत्राधिकार उनीहरूको हुँदैन। तर अहिले हाम्रोमा त्यसतर्फ पनि अलिकति सङ्गठनहरूको रुचि बढ्दै गएको र त्यसले प्रश्रय समेत पाउँदै गरेको देखिन्छ। अब त्यसमा अलिकति उनीहरूलाई चाहिँ समर्थन राजनीतिक क्षेत्रबाट पनि भएको छ। राजनीतिक संस्थाहरूसँग आबद्ध भयो अनि त्यसको नाजायज फाइदा उठाएर यो प्रकारका गतिविधिहरूमा लाग्न अलिकति त्यसले चाहिँ छुट दिइरहेको छ। त्यसमा चाहिँ नियन्त्रण हुनुपर्छ। दुई कुराले, एउटा अलिकति राजनीतिक तहबाट यसमा त्यो सङ्गठनको भूमिका र राजनीतिक आबद्धता, दलीय आबद्धता कुन हदसम्म जान सक्ने भन्ने कुरामा राजनीतिक क्षेत्रले विचार पुर्याउनु पऱ्यो। दोस्रो कुरा चाहिँ कानुनले नै के तोकिदिनु पऱ्यो भन्ने तपाईँहरूको भूमिका यो चारवटा क्षेत्रमा मात्रै सीमित छ। पेसागत हक हितको लागि मात्रै गर्न पाइन्छ, अरू कुरामा चाहिँ सङ्गठनहरूले दखल दिन पाउँदैनन् भन्नेतर्फ कानुनमै व्यवस्था हुनुपर्छ। त्यहाँ पनि अलिकति सुधारको चाहिँ गुन्जाइस छ। कर्मचारी सङ्गठनलाई पुल पुल्याउने काम राजनीतिक नेतृत्वले नै गरेको हो। अहिले विधायिकामा हात लम्काउन पनि राजनीतिक नेता नै माध्यम बनेका छन्। यदि कर्मचारीलाई व्यावसायिक सीमाभित्र राखिएन भने कुनै पनि नीतिगत सुधारका काम सम्भव हुने छैन।